नेपाल टेलिकम दूरसञ्चार निर्देशनालय अतरियाको कबाड प्रकरणसँग सम्बन्धित कागजपत्र अख्तियारले नियन्त्रणमा लिएको छ। दूरसञ्चार निर्देशनालय अतरियाले अभिलेखमा कमतौल देखाएर बढी तामाजन्य कबाड बिक्री गरेपछि अख्तियारले अनुसन्धान गर्न सक्कली कागजपत्र नियन्त्रणमा लिएको हो। कबाड बिक्रीको सूचना ठेक्का प्रक्रिया सम्झौता तथा बैंकमा रकम जम्मा गरिएको भौचर लगायतका कागजपत्र अख्तियारको कार्यालय कञ्चनपुरले नियन्त्रणमा लिएको छ। यता जिल्ला प्रशासन कार्यालय कैलालीको प्रतिवेदनको आधारमा प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। सहकर्मी कमल साउदको रिपोर्ट। नेपाल टेलिकम दूरसञ्चार निर्देशालय अत्तरिया र बीएसएल कन्ट्रक्सन काठमाडौँका बीच 96,257.35 किलोग्राम तामाजन्य कबाड बिक्रीका लागि सम्झौता भएको थियो। प्रति किलोग्राम 850 रुपियाँका दरले कबाड बिक्री गर्ने सम्झौता गरिएको थियो, तर टेलिकमले अभिलेखको भन्दा दोब्बर कबाड बीएसएललाई दिएपछि विवाद भएको हो। नेपाल टेलिकमका उच्च कर्मचारी र कम्पनीको बीचमा सम्झौता भन्दा बढी कबाड बिक्रीमा मिलेमहतो भएको आशंकामा अख्तियारले कागजपत्र नियन्त्रणमा लिएको छ। अख्तियार कञ्चनपुरका प्रमुख रमेश कुमार केसी: सबै हेर्नु, हामी जो इन्फर्मेसन कहाँबाट प्राप्त हुन्छ त्यो इन्फर्मेसन लिएर अनि चाहिँ गर्छौँ। कम्पनीले निर्देशालयको खातामा मङ्सिर 22 गति 8,19,04,416 रुपियाँ जम्मा गरेको थियो। कम्पनीले पुस 6 गतेबाट टेलिकमको गोदामबाट कबाड सङ्कलन सुरु गरेको थियो, तर टेलिकमका गोदामहरूबाट सङ्कलन गरेको तामाजन्य कबाडको तौल र ट्रकहरूमा रहेको कबाडको तौलमा फरक फरक भएपछि आर्थिक हिनामिना भएको आशंका गरिएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले समेत पहिलो तहको छानबिन गरेको छ। छानबिनबाट टेलिकमले 15,679 किलोग्राम भनेर बिक्री गरेको कवाड 29,130 किलोग्राम फेला परेको थियो। सोही प्रतिवेदनको आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता कुलदीप चन्द: अनि अहिलेलाई यो फाइल जिल्ला प्रहरी कार्यालय पठाइदिने भनेर सुदेश साहबले भनेर सरहरूको बितेको समन्वयमा सुदेश साहब र एचआरकोमा त्यो फाइल जिल्ला प्रहरी कार्यालयसम्म आएको छ। टेलिकम अस्ट्रेलियाले दुईवटा ट्रकमा मात्र 1,33,13,372 रुपियाँ 31 पैसा बढीको तामाजन्य कबाड बढी दिएको देखिएको थियो। जिल्ला प्रशासन कार्यालयको छानबिन समितिले टेलिकमका कर्मचारी, खरिद गर्ने कम्पनीका व्यक्ति तथा ढुवानी गर्ने व्यक्तिहरूसँग जवाब लिएको थियो। उनीहरूको लिखित जवाब सहित प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता चन्द: पहिलो समितिले बुझेका त सबै लगभग उनी छँदैछन् होइन, त्यो थप कतै कुनै अन्य बुझ्नुपर्ने कि के बुझ्नुपर्ने, अब यो हाम्रो देशसित अन्य जोडिएका कुनै सरोकारका विषय वस्तु छन् कि भन्ने हिसाबले अध्ययन गर्न र त्यो छानबिन गर्न यता पठाएको जस्तो मेरो अनुमान है। टेलिकमले धनगढी कार्यालयबाट 28,970 किलो, भजनीबाट 1,637 किलो, टिकापुरबाट 10,144 किलो र गेटाबाट 15,679 किलो गरी 67,249 किलो ताजा सामग्री बिक्री गरेको टेलिकमको प्रादेशिक निर्देशालयको अभिलेख छ। सम्झौता अनुसार अब अतरिया, लम्की, महेन्द्रनगर, डोलेन्द्रा र दिपायलबाट सामान उठाउन बाँकी छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।